So guys, welcome back to another video again. Ani good morning pani. I woke up too late today. म अघि 8 बजे त्यहाँनिर पुग्नु पर्ने थियो सरसफाई प्रोग्राम छ आज हाम्रो गाउँबाट हाम्रो गाउँको युवाहरूले अर्गनाइज गर्नुभएको दाइहरूले हैन सुन्दर युवा क्लबले अब म लेट भइसक्यो अलरेडी एन्ड देन फोन पनि साइलेन्ट भएछ अलार्म पनि बजेन आज सैटरडे हो अनि बिफोर आई गो टु एनी राइड अलिकति एकछिन त्यहाँनिर म टाइम दिन्छु दाजुहरूलाई हाम्रो गाउँमा फटाफटमा रेडी हुन्छु अलिकति ब्रेकफास्ट खान्छु अनि म गइहाल्छु त काममा सो मिट पिपल डाइरेक्टली एट सरसफाई अभियान यतातिर होला भनेर यता हतार आएको त यता पनि छैन यहाँको सकेर अगाडि चौकीतिर गइछ मार्ने बमले ल्याङ हान्ने भयो भेला चाहिँ यहाँनिर भएको थियो यहाँबाट गइसकेछ सबैजना त्यहाँनिर रहेछ ठुलो सरसफाई हान्दै रहेछ हो मार्ने भयो मलाई चाहिँ ल्याङ हान्ने भयो क्यामेरा बन्द गर काम गर्नु सुरु भन्छ झ्याउ बनाइदिएको रहेछ यहाँनिर खै के भएको भित्र चाहिँ लास्ट इटा छ त्यहाँभित्र इटा छ यहाँ माथि चाहिँ ढलान गर्ने भएकोले इटा राखेर ब्लक बनाइदिएर यति निकाल्यौँ अब अझै टन्नै बाँकी छ यसमा चाहिँ भाइहरूले साथीभाइहरूले ठुलो एउटा मिटिङ बसेर छलफल गरेर यसमा चाहिँ फेरि पनि आउने दिनहरूमा 2-2.5 महिनामा होइन कि सकिन्छ भने 15 दिनमा या महिना दिनमा दुईटै स्टाफ गरेर चाहिँ सुन्दर टोललाई चाहिँ अझ सुन्दर बनाउने प्रयत्न गरौँ यो नै मेरो भाइहरूको लागि शुभकामना भन्न चाहन्छु सो आई होप तपाईँहरूले पनि केही जान्ने कुराहरू सिक्नुभयो होला होइन अब हरेक घरमा एकजनाले आफ्नो घरको अगाडिका नाला सफा गऱ्यो भने चाहिँ हामी यसरी हरेक शनिबार चाहिँ अरूको घर अगाडि गएर चाहिँ नाला सफा गरिदिनु नपरोस् क्या लाइक हुन्छ नि नट सो हिजिन देख्दाखेरि चाहिँ मान्छेले कहाँ बाहिर नाटक देखायो भन्छ होइन बट इट्स ट्रु फ्याक्ट के अब हुन्छ नि लाइक त्यो हामीले शनिबार गरेर अर्को घर अगाडि त्यस्तो फोहोर मैला त्यो सुली गु पिसाब गोबर टोइलेट फोहोर मैला सबै सोर्नुपर्छ होइन त्यो चाहिँ गर्नु नपरोस् क्या अनि किन गर्नु क्या त्यो आफ्नो घरको अगाडि आफ्नो मान्छेहरूले चाहिँ गऱ्यो भने होइन त्यो हामीले गर्नै पर्ने कुरा होइन क्या सो म त्यति नै भन्न चाहन्छु र मेरो ब्लगलाई चाहिँ एन्ड गर्न चाहन्छु कता गयो क्यामेरा